नेपाल को सितंबर 2025 को पहलो हफ्ता में सरकार ने फेसबुक, यूट्यूब, एक्स, इंस्टाग्राम, व्हाट्सएप लगायत 26 प्रमुख सामाजिक संचार माध्यमहरू अवैधानिक रूप में प्रयोग रोक्ने उद्देश्यले अवरुद्ध गर्यो। सार्वजनिक संचार में व्यापक निर्भर युवा पुस्तामा यो निर्णयले अकल्पनीय आक्रोश उत्पन्न गर्यो। विशेष गरी ह्याटाग नेपोकिड जसले भ्रष्ट राजनीतिज्ञ परिवारहरूको विलासिता उजागर गर्न प्रयोग गरिएको थियो। यसकारण विद्यार्थीहरू, स्कूल तथा कलेजका युवा, अधिकांश जनरेशन Z का स्टॉप करप्शन, नॉट सोशल मीडिया, अनबैन सोशल मीडिया, यूज अगेंस्ट करप्शन लगायतका नाराहरू बोकेर काठमाडौँ, विशेष गरी माइतीगर र संसद भवन वरिपरि सडकमा ओर्लिए। घटनाहरू जर्किँदा सुरक्षा बलले आँसु ग्यास, रबर गोली र वास्तविक गोली प्रहार गरे, जसले काठमाडौँमा र पूर्वी शहर इटहरीमा कम्तीमा 19 जनाको मृत्यु गरायो र सयौं घाइते बनायो। शहर प्रहरीके अनुसार मृत्युहरूको संख्या कुनै 23 सम्म अनुमान गरिएको छ। यो आन्दोलन तत्कालै केवल प्रविधि वा प्रतिबन्धको नाममा सीमित रहनुपर्ने थिएन। यो भ्रष्टाचार, आर्थिक असमानता, बेरोजगारी, विशेष गरी युवा वर्गमा पारदर्शिताको अभाव र राजनीतिक परिवारवाद नियोकिड विरुद्धको प्रतिरोध बन्यो। प्रदर्शनकारीहरूले संसद भवन र अन्य सरकारी कार्यालयमा प्रवेश गर्न खोजेपछि सरकार कर्फ्यू लागू गर्यो, सेनाको परिचालन गरियो र विरोधको दुर्व्यवहार फैलियो। प्रदर्शनका क्रममा कर्मठ विद्यार्थीहरू मात्र थिएनन्। जनताको गुनासो, भविष्यप्रति निराशा र संरचनात्मक परिवर्तनको आकांक्षा थियो। विरोधको दबावमा सरकारले अन्ततः सामाजिक मिडियाको अवरुद्ध गर्यो। गृहमन्त्रीले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएर आन्दोलनको दोस्रो दिनमा प्रहरीलाई प्रदर्शनकारीले आफ्नो हातमा लिई आगजनी गरेको छ। जस्तै आगो लगाइएका प्रमुख नेताहरूका घरहरू प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारस्थित सरकारी निवास र बालकोटस्थित निजी घरमा आगो लगाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल शीतल निवास राष्ट्रपति भवनमा आगो लगाइएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा बुढानीलकण्ठस्थित घरमा आगो लगाइएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल घरमा आगो लगाइँदा उनकी पत्नी राजलक्ष्मी चित्रकारको मृत्यु भयो। पूर्व प्रधानमन्त्री प्रचण्ड चितवनस्थित घरमा आगो लगाइयो। उप प्रधानमन्त्री प्रकाशमान सिंह घर अगाडिमा आगो लगाइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भङ्गलस्थित घरमा आगो लगाइएको छ। वित्तमन्त्री विष्णुप्रसाद पौडेल घरमा आगो लगाइएको छ। सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ घरमा आगो लगाइएको छ। गृहमन्त्री रमेश लेछक घरमा आगो लगाइएको छ। आगो लगाइएका प्रमुख सरकारी भवनहरू सिंहदरबार नेपाल सरकारको प्रशासनिक मुख्यालयमा आगो लगाइएको छ। सर्वोच्च अदालत न्यायिक प्रमुख भवनमा आगो लगाइएको छ। राष्ट्रपति भवन शीतल निवास राष्ट्रपति कार्यालयमा आगो लगाइएको छ। संसद भवन कानुनी प्रमुख भवनमा आगो लगाइएको छ। नेपाली काङ्ग्रेस पार्टी कार्यालय पार्टीको केन्द्रीय कार्यालयमा आगो लगाइएको छ। सीपीएन UML पार्टी कार्यालय पार्टीको केन्द्रीय कार्यालयमा आगो लगाइएको छ र केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पदबाट राजीनामा दिए। प्रदर्शनको गहनता र राजधानीमा देखिएको अराजकताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भयो। 4 अन्तर्राष्ट्रिय उडानहरू जस्तै फ्लाइ दुबई, इन्डिगो, थाई लायन एयर, लखनऊ वा दिल्लीका लागि मोडिनु पर्यो र यात्रा अत्यधिक प्रभावित भयो। यति मात्र होइन, विरोधले व्यापक विनाश ल्यायो। सिंहदरबार, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, राष्ट्रपति निवास र विभिन्न राजनीतिक नेताहरूका घरहरू आगोमा झरे। कतिपय घटनाहरूमा प्रदर्शनकारीहरूले प्रेरणादायी झण्डा वन पिसको स्ट्रा ह्याट पाइरेट्स प्रयोग गरे, जुन युवा प्रतिरोधको प्रतीक बन्यो। सरकारको कना हस्तक्षेप, युवा जनताको चेतनाको आरोहण, प्रतिरोधको रणनीतिक सिर्जना र सामाजिक मिडियाको पुनः स्वीकृति, यी सबै मिलेर नेपालमा अचानक राजनीतिक भूचाल ल्यायो। आन्दोलनले देखायो कि विस्थापित आवाजहरू जब सङ्गठित र जागरुक हुँदछन् तब परिवर्तन अवश्यम्भावी हुन्छ। अहिले युरको दौर नेपाललाई नयाँ राजनीतिक दिशा खोजिरहेको छ, जहाँ भ्रष्टाचारको अन्त्य, प्रमुख संस्थामा पारदर्शिता र युवा नेतृत्वको वृद्धिका लागि जनचेतना